यस भिडियोमा चाहिँ आज हामी आइओ इन्ट्रान्सको फर्म भर्दाखेरि चाहिने इमेजलाई मोबाइलबाट कसरी रिजोल्युसन मिलाउने अनि त्यसको साइज कसरी 200 KB भन्दा कममा रिसाइज गर्ने भन्ने बारेमा हुनेछ। यो भन्दा अघिल्लो भिडियोमा मैले इमेज कसरी क्लिक गर्ने अनि त्यसमा कुन कुन कुराहरू चाहिँ इन्क्लुड भएको हुनुपर्छ, कसरी खिच्ने भनेर अनि त्यसमा हुने क्वालिटीहरुको बारेमा योभन्दा अघिल्लो भिडियोमा भनेको छु। त्यो चाहिँ आई बटनमा लिंक होला, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। अब चाहिँ मोबाइलबाट कसरी त्यो एडिट गर्ने भन्ने बारेमा अगाडि बढौँ। यसको लागि कुनै एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। अहिले मेरो लागि गुगल क्रोम छ, म क्रोममा जान्छु हैन। क्रोममा गइसकेपछि सर्च बारमा गएर तपाईले BFUNKY बिफन्की टाइप गर्नुपर्ने हुन्छ अनि यति गरेर सर्च गर्नुस्। अनि यहाँ फर्स्ट रिजल्टमा bifunky.com को वेबसाइट आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि मोबाइलको लागि यसरी बिफन्कीको वेबसाइट खुल्छ। यहाँ गेट स्टार्टेडमा क्लिक गर्नुभयो ल्यापटपमा जस्तै भने यसले प्ले स्टोरमा एउटा एप्लिकेसन ओपन गर्न लाउँछ, एप्लिकेसन डाउनलोड गर्न लाउँछ। अनि त्यो एप्लिकेसनमा चाहिँ हामीले यहाँ जे गर्न खोजेका छौं नि त्यो कुराहरू राम्ररी गर्न सक्दैनौं। त्यही भएर यो गर्नु भन्दा हामीले यहाँनेरि माथि 3 डटमा क्लिक गरेर हैन यहाँ डेस्कटप साइडमा प्रेस गर्दियौं भने यसको डेस्कटप ब्राउजर चाहिँ यसरी खुल्छ हैन। अनि त्यसपछि हामीले सबै कामहरू यहाँबाट सजिलो गर्न सक्छौं। त्यसको लागि यता गेट स्टार्टेड क्लिक गर्नु भए नि हुन्छ, नत्र यहाँ माथि क्लिक गर्नु भए नि हुन्छ। यदि गरिसकेपछि यो इन्टरफेस खुल्ने भयो। यहाँ एडिट फोटोमा क्लिक गर्नुस्। एडिट फोटोमा क्लिक गरिसकेपछि यसको फोटो एडिट गर्ने ठाउँ खुल्छ है त। त्यसपछि यहाँ माथि सानो ओपन भन्ने देख्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर यो कम्प्युटरमा क्लिक गर्नुस् है त। अनि तपाईको फाइल कहाँ छ, फाइल मतलब फोटो कहाँ छ, त्यो फोटोको फोल्डर चुज गरेर फोटो सिलेक्ट गर्नु होला। मेरो फोटो यही रहेछ, मैले फोटो ओपन गर्छु है त। फोटो ओपन गरिसकेपछि अब कम्प्युटरबाट गरे जस्तै यहाँनिरबाट रोटेट गर्न सकिने भयो। यहाँनिर थर्ड नम्बरमा रोटेट चाहिँ यहाँ थोरै रोटेसन नमिले जस्तो मानेको छु। अनि यसलाई यहाँबाट गर्न चाहिँ एकदम गाह्रो हुने रहेछ। यहाँ माथितिर नम्बर चेन्ज गर्न पनि सकिन्छ। नम्बरको लागि अहिले मैले 5 जति राख्थे भने 5 राख्थे पर्फेक्ट छ जस्तो छ। 4 जति राख्दा कति हुन्छ, यति 4 राख्थे। अनि अप्लाई गर्न सकियो हैन। अप्लाई गरिसकेपछि त्यो सेभ हुने भयो। अनि यति गरिसकेपछि हामीलाई यति ठुलो साइजको इमेज त चाहिएको छैन, त्यही भएर क्रप गरेर इमेजलाई ठक्क चाहिने जति मात्रै राखौँ है त। यति भयो होला। अनि यो अनुहारलाई सेन्टरमा पार्नु पर्यो। यसले 30 to 50% मात्रै फोटोको कभर गर्नु पर्यो, त्योभन्दा कम अथवा बढी हुनु भएन। यसमा यति जति गर्दा ठिकै होला। अनि हाम्रो इमेज अनुहार ठ्याक्क सेन्टरमा पनि छ है त। यति गरेर अप्लाई गर्दियौँ है। अप्लाई गरिसकेपछि हाम्रो इमेज यसरी बस्नु भयो। अब यसको रिजोल्युसन मिलाउनु पर्छ। रिजोल्युसनको लागि यहाँ रिसाइजमा जानु पर्यो। रिसाइजमा गएर यहाँ माथि विड्थमा क्लिक गरेर विड्थ चाहिँ 300 राख्दिनुस्। अनि त्यसपछि यहाँ तल एस्पेक्ट रेशियो चाहिँ अनलक गरिदिनु होला। अनि त्यसपछि हाइटमा गएर हाइट चाहिँ 350 यसरी राखिदिनु पर्छ। यसरी राखेपछि इमेज टक्क यसरी राम्रो बन्नेछ। यदि यो इमेज चाहिँ पुरै ब्लर बन्यो अथवा क्वालिटी पुगेन भने चाहिँ तपाईले अर्को इमेज ट्राई गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड सबै राम्रो मिलाएको त हुनु परिहाल्यो हैन। अनि त्यसपछि यसलाई एप्लाई गरिदिनुस् है त। एप्लाई गरिसकेपछि तपाईको फाइनल इमेज यसरी प्रिपेयर हुन्छ। अनि जुन चाहिँ रिजोल्युसन पनि मिल्या हुन्छ। अनि अब साइजको कुरा चाहिँ अलि पछि आउँछ। अनि यहाँनेरि गएर कम्प्युटरमा सेभ गरिदिनुस् है। अब यहाँनेरि हेर्न सक्नुहुन्छ यो क्वालिटी 98% चाहिँ यसलाई 100 मा पुर्याइदिनु होला। 100 मा पुर्याउँदा यदि केही गरी यहाँ 200 KB भन्दा बढी साइज बन्यो भने चाहिँ यहाँ माथि 100 बाट थोरै घटाउनु पर्ने हुन्छ। यहाँ थोरै मात्रै घटाउँदाखेरि धेरै साइज घट्छ क्या। अनि त्यही भएर त्यस्तो नहुनको लागि चाहिँ यहाँ माथि गएर यसरी टाइप गरेर जस्तै 201 KB जति भयो भने 100% मा 99 मा निकै कम क्वालिटी बनिहाल्छ। 99.99 यसरी राख्दै मिलाएर गर्न सक्नुहुन्छ। अहिलेको हाम्रो साइज चाहिँ 200 भन्दा कमै छ भने चाहिँ हामीले 100% गर्न सक्छौं हैन। 100% यदि गरिसकेपछि तपाईले सेभ गरिदिनुस्। तपाईको इमेज प्रिपेयर हुन्छ। यसरी डाउनलोड गर्नुभयो भने अनि मेरो फोटो डाउनलोड भइसकेको छ।
अनि यो फोटो चाहिँ तपाईँले फर्म भर्दाखेरि युज गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै थियो। धन्यवाद।